वेलकम साथीहरु, तपाईं हाम्रो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी कुरा गर्दैछौँ कि अहिले भर्खर हाम्रो नेपाल सेयर बजारमा कुरा गर्ने भने चाहिँ चन्द्रगिरी हिल्सको आइपिओ आएको छ, तपाईँ हामीलाई थाहा नै छ। यसमा चाहिँ अब कति आइपिओ आएको छ भन्ने कुरा म धेरै कुरा गरिराख्नु पर्दैन, तपाईँलाई थाहा नै छ। 18 करोडको आइपिओ आइरहेको छ, 18 लाख कि त आइपिओ आएको छ। 100 रुपियाँको दरले लोकल्सहरूको लागि फर्स्ट फेजमा इस्यु गरेर अहिले चाहिँ जनरल पब्लिकको लागि सेकेन्ड फेजमा लगभग 15 लाख 37 हजार कित्ता जति आएको छ, तपाईँलाई हामीले भरिरहेका छौँ। र कोही एकदमै नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ आज मैले भिडियो लिएर आएको छु कि हामीले आइपिओ कसरी भर्न सकिन्छ घरमै बसेर तँ पनि मेरो सेयरको थ्रु भनेर। जस्तो साथीहरू, अब ढिलो नगरिकन हामी भिडियो स्टार्ट गरौँ है। त त्यसको लागि म एउटा ब्राउजर खोल्छु, तपाईँले जुनसुकै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजर ओपन गरेको छु, तपाईँले अरू कुनै अन्य ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। ब्राउजर ओपन गरिसकेपछि सर्च ट्याबमा गएर चाहिँ तपाईँ MEROSHARE टाइप गरेर तपाईँले इन्टर गरिदिनुहुन्छ भने चाहिँ यस्तो यहाँ देखाउँछ। तपाईँले वेबसाइटको नाम पनि याद गर्न सक्नुहुन्छ, meroshare.cdsc.com.np भन्ने एउटा वेबसाइट हुन्छ। त्यहाँ ओपन गर्नुहुन्छ भने यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईँले, होइन। अब यस्तो इन्टरफेसमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरिमा, सबैभन्दा पहिला तपाईँले डिपोजिटरी पार्टिसिपेन्ट्स भनेर डिपिआइडी भनेर दिएको हुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले आफूले खोलेको ब्याङ्क हो। तपाईँले ब्रोकरकोबाट खाता खोल्नुभएको छ भने यहाँ ब्रोकरको भनेर हुन्छ भने मेनली हामीले ब्याङ्कबाट गरिराखेको आउँछौँ भनेपछि यहाँ तपाईँले आफ्नो ब्याङ्क सेलेक्ट गर्नु पऱ्यो। जस्तै म एउटा ब्याङ्क सेलेक्ट गर्छु, ब्याङ्कको चाहिँ आफ्नो आइडी नम्बर हुन्छ, त्यो आइडी नम्बर याद गर्नुहुन्छ भने त सजिलो हुन्छ। डिपिआइडी डिस्ट्रिब्युटरी डिपोजिटरी पार्टिसिपेसन भन्ने हुन्छ, त्यो तपाईँलाई त्यो याद गर्नुहुन्छ भने सजिलो छ। त्यो गर्नुहुन्न भने पनि सिधै अब जस्तै नबिल ब्याङ्क भनेर पनि हान्न सक्नुहुन्छ, होइन। अथवा मैले नबिल ब्याङ्कलाई मैले अब त्यसको समथिङ 14,400 समथिङ यिनीहरूको आफ्नो कोड हुन्छ, त्यसमा मध्ये मैले कुनै युज गर्छु। तपाईँले आफ्नो ब्याङ्कको एक्सपेक्टिभ हान्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ 16,300 आज गर्दैछु है, तपाईँलाई एउटा ट्युटोरियलको लागि। अब यति यो इन्टर गरिसकेपछि यहाँ तपाईँको युजर नेम छ, युजर नेममा तपाईँले अब मेरो सेयरको पासवर्ड रिसेट गर्दाखेरि मैले लिएको युजर नेम र यहाँ पासवर्ड इन्टर गरिसकेपछि तपाईँले यहाँ लगइन बटनमा दाबिदिनु होला। लगइन बटनमा दाबिसकेपछि यस्तो इन्टरफेस खुल्छ, यहाँ तपाईँको बिचमा खाली देखाउँछ। म चाहिँ अहिले भिडियो बनाउनको लागि चाहिँ नयाँ डिमान्ड एकाउन्ट युज गरिराखेको छु, नयाँ मेरो सेयरवाला, होइन। किन भन्दा यहाँ साथीले एकपटक कस्तो समय भएको छ भन्दाखेरिमा, मैले मेरो सेयर कुनै पर्पजको लागि भिडियो बनाउँदा युज गरेको थिएँ, अनि तपाईँसँग यो सेयर रहेछ त्यो सेयर रहेछ कस्तो हुन्छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभयो। त्यस कारणले गर्दा भिडियो बनाउने बेलामा चाहिँ पुरानो एकदम नयाँ ब्रान्ड न्यू टाइपको जसमा आइपिओ मात्रै भर्ने गरिन्छ त्यस्तो एकाउन्टहरू युज गर्नु ठिक हुने रहेछ भन्ने कुरा मैले बुझेर चाहिँ एकदम नयाँ एकाउन्टहरू मैले युज गरिराखेको छु, होइन। यसैको चाहिँ जस्ट आइपिओ भर्नको लागि मात्रै युज हुन्छ। अब यसमा चाहिँ माई आसपास सेक्सनमा जानु होला। तपाईँको मेरो सेयर खोलेपछि यस्तो सेक्सन आउँछ, यहाँ सबै तपाईँले आफ्नो डिटेल्सहरू, तपाईँको सेयर कतिको छ, ट्रान्जेक्सन हिस्ट्री, पोर्टफोलियो, तपाईँको पोर्टफोलियोमा कुन कुन सेयर छ, यहाँ माई ब्याङ्क रिक्वेस्ट भन्ने पछाडि तपाईँले सेयर किनेपछि काम आउँछ। इडिआइएस गर्ने म पछाडि सिकाउँला, पर्चेस सोर्समा गएर डब्ल्युसिसी क्यालकुलेसन गर्नुपर्छ, त्यो हामी पछाडि सिक्छौँ। माई आसपासमा गएर तपाईँ करेन्ट इस्युमा देख्न सक्नुहुन्छ कि यहाँ चन्द्रगिरी हिल्सको आइपिओ आएको छ, तपाईँ यसको बारेमा यहाँ सर हेर्न सक्नुहुन्छ कि कस्तो छ भन्ने। अब यहाँ आएपछि तपाईँ अप्लाई फर इस्युमा जानुहुन्छ, होइन। अप्लाई फर इस्युमा गएपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एप्लाई भन्ने बटन आएको छ, एप्लाईमा तपाईँले दाब दिएपछि यहाँ सम्पूर्ण कुरा डिटेल्स छ। जस्तो इस्यु म्यानेजर के भन्दा ग्लोबल आइएमई क्यापिटल यसले यहाँ देखाएको छ, होइन। इस्यु ओपन डेट कहिले खुलेको, होइन आजै खुलेको देखाएको छ। इस्यु क्लोज डेट कहिले बन्द हुने यो देखाएको छ, होइन। अब नम्बर अफ सेयर इस्युड कति इस्युड गरेको छ, अनि एक सेयरको मूल्य कति छ, होइन। मिनिमम तपाईँले 10 कित्ता एप्लाई गर्नुपर्छ, म्याक्सिमम् तपाईँले 13,960 कित्तासम्म एप्लाई गर्न सक्नुहुन्छ, एकजनाले मिनिमम 10 कित्ता पाउँछ भनेर चाहिँ सम्पूर्ण कुराहरू यहाँ मेन्सन गरेको हुन्छ। तपाईँलाई प्रोस्पेक्टस पढ्न मन छ भने यहाँबाट प्रोस्पेक्टस डाउनलोड गर्न सक्नुहुन्छ कम्पनीको, होइन। प्रोस्पेक्टस डाउनलोड गरेर तपाईँलाई चाहिएको सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। अब यहाँ के दिएको छ सम्पूर्ण कुराहरू चाहिँ तपाईँ यहाँबाट पढ्न सक्नुहुन्छ, है त। प्रोस्पेक्टस यसरी दिएको हुन्छ। अब यति गरेपछि तपाईँले यहाँ अब एप्लाई गर्नको लागि के गर्ने त, एप्लाई गर्नको लागि चाहिँ तपाईँले यहाँबाट आफ्नो बिओ आइडी तपाईँको देखाउँछ, यहाँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नु पऱ्यो। तपाईँले उहाँ भर्दाखेरिमा पाउनुभएको ब्याङ्क एकाउन्टमा त्यो कुन ब्याङ्क एकाउन्टबाट डिमान्ड खोल्नुभएको छ त्यो ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुहुन्छ। तपाईँको यहाँ एकाउन्ट नम्बर र अनि ब्रान्च अटोमेटिक अपडेट हुन्छ। त्यति गरेपछि तपाईँले यहाँ कति कित्ता एप्लाई गर्दै हुनुहुन्छ, कति कित्ता एप्लाई गर्दै हुनुहुन्छ। 10 कित्ताभन्दा धेरै एप्लाई गर्न जरुरी नै छैन कि, तपाईँले यहाँ जति कित्ता एप्लाई गर्नुहुन्छ त्यति तल एमाउन्ट अपडेट हुन्छ। जस्तै मैले 20 कित्ता लेखेँ भने 2,000 देखाइहाल्छ, होइन। मैले 50 कित्ता लेखेँ भने 5,000 देखाइहाल्छ। 10 कित्ताभन्दा बढी कसैले पनि एप्लाई गर्न जरुरी छैन। धेरै साथीहरूले भन्दै
हुनुहुन्थ्यो कि अब यो त 10 किताभन्दा धेरै अप्लाई गरे धेरै पर्ने चान्सेस हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो ल हेर्नुहोस् तपाईँहरूकै अघिल्तिर मैले 10 किता एप्लाई गरेर देखाउँछु है त भनेपछि यो पछाडि एडिट गर्न पनि मिल्छ तै पनि तपाईँले बुझ्नुहोस् कि 10 किताभन्दा बढी अप्लाई गर्नु जरुरी नै छैन कि कुनै कम्पनीमा अब टन्नै एमाउन्ट अफ जस्तै अब आउँदैछ एनआइएफआरए अब नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क आउँदैछ त्यसमा तपाईँले धेरै एप्लाई गर्न ठिक हुन्छ तर यसमा चाहिँ तपाईँले जति 10 किताभन्दा बढी एप्लाई गर्न जरुरी नै छैन है त किनभने लटरी सिस्टम हो टोटल्ली लटरी हुन्छ तपाईँले जति नै एप्लाई गरे पनि पाउने त्यही 10 किता पनि लगभग 10% पनि पाउनुहुन्न है त अब अर्को सिआरएन नम्बर भन्ने हुन्छ यो भनेको कस्टमर रजिस्ट्रेसन नम्बर हो तपाईँले अनलाइन सेयर भर्दै हुनुहुन्छ नि यो नम्बर एकदम चाहिन्छ यो तपाईँले ब्याङ्कलाई फोन गरेर तपाईँले सिआर डिमेट खोलेपछि मेरो सेयर आएपछि चाहिँ सिएसबाको फर्म भर्नुभएको छैन भने त्यो भर्नुपर्छ एकपटक ब्याङ्कमै जानुपर्छ जसरी पनि कुनै कुनै ब्याङ्कले चाहिँ जस्तै एनआइसिएसिया मैले सुनेको चाहिँ एनआइसिएसियाको मात्रै छ एनआइसिएसिया अनलाइन सिआरएन पनि दिने गरेको छ नत्र अरू कुनै ब्याङ्कले अनलाइन सिआरएन चाहिँ दिँदैनन् तपाईँ एकपटक उहीँ गएर सिएसबा फर्म भर्नुपर्छ सिएसबा फर्म भरिसकेपछि तपाईँले पाउनुहुन्छ सिआरएन नम्बर पाउनको लागि तपाईँले एकपटक ब्याङ्कमा कल गर्नुपर्छ है त तपाईँले सिआरएन नम्बर पाउनुभएको छैन भने सिआरएन नम्बरमा तपाईँले अब एउटा सिआरएन नम्बर पाउनुभएको हुन्छ त्यो सिआरएन नम्बर अब आफ्नो आफ्नो ब्याङ्कको रेस्पेक्टिभ हुन्छ है त अब त्यो सिआरएन नम्बर इन्टर गर्नुहुन्छ यहाँ यति गरेपछि तपाईँको सबै कुराहरू यहाँ डिटेल्सहरू भयो अनि त्यसपछि यहाँ साथीहरूले के भन्नुहुन्थ्यो म सबै डिटेल्स हाल्ने यहाँ चाहिँ प्रोसिड गर्ने बटन त मेरो देखाउँदै देखाएन भन्दै हुनुहुन्थ्यो मैले धेरै पटक देखेको कोही रिजहरू है अब तपाईँले सबै कुरा यहाँ अब तपाईँले ब्याङ्क पनि इन्टर गर्नुभयो एकाउन्ट नम्बर हाल्नुभयो अब कति कता एप्लाई गर्ने त्यो पनि हाल्नुभयो सिआरएन पनि इन्टर गर्नुभयो अनि यहाँ त मेरो प्रोसिडै भएन भन्दै हुनुहुन्थ्यो साथीहरूले तपाईँले यहाँ टिक लाउनुपर्छ यहाँ टिक लाएपछि यहाँ तपाईँले अब मैले जे गर्दैछु सबै डिटेल्स दिँदैछु म मैले चाहिँ सबै काम सही गरेछु भनेर टिक लागेको होइन जे गर्दैछु म आफ्नै रिस्कमा गर्दैछु भन्ने हुन्छ त्यस पछाडि तपाईँले यहाँ प्रोसिड बटनमा दबाइदिनुहुन्छ प्रोसिड बटनमा दबाइदिइसकेपछि तपाईँको एकदमै नयाँ आइडी छ भने पहिल्यै तपाईँलाई एउटा पिन सेट गर्न भन्छ 4 डिजिटको त्यो 4 डिजिटको पिन चाहिँ तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ इन्टर गर्नको लागि चाहिँ तपाईँले अब यहाँ आफूले सेट गरेको चाहिँ कुनै 4 डिजिटको पिन इन्टर गरेपछि तपाईँले यहाँ एप्लाई गर्ने बटनमा दबाउन सक्नुहुन्छ एप्लाई गरिसकेपछि यो सेयर हेज बिन सक्सेस अप्लाइड सक्सेसफुल्ली भनेर देखाएको छ भनेपछि हाम्रो सेयर सक्सेसफुल्ली अप्लाइड भयो अब तपाईँलाई एडिट गर्न मन छ भने तपाईँलाई अब किता बढाउन मन छ अब समथिङ बढाउन केही बढाउन मन छ भने यहाँ गएर तपाईँले जे मन लाग्यो त्यही एडिट गर्न सक्नुहुन्छ तर बढाउन जरुरी छैन घटाउन जरुरी छैन भनेपछि यसरी तपाईँले सिम्पल तरिकाले आफूलाई मन लागेको सेयर अप्लाई गर्न सक्नुहुन्छ अब तपाईँ सेयर अप्लाई गर्न त बुझ्नुभयो तपाईँ अझै पनि नयाँ हुनुहुन्छ तपाईँलाई सेयर अप्लाई गर्ने के हो अब यसलाई यो पनि कसरी गर्न सकिन्छ भन्ने थाहा छैन भने म तपाईँलाई थोरै कुरा एड गरिदिन्छु तपाईँले सेयर अप्लाई गर्नको लागि आइपिओ भर्नको लागि एउटा ब्याङ्क एकाउन्ट चाहियो यो नर्मल सबैसँग हुने कुरा भयो होइन अनि त्यस पछाडि तपाईँले एउटा डिमेट एकाउन्ट ओपन गर्नुपर्छ जुनसुकै ब्याङ्कले पनि डिमेटको सर्भिस दिने गरेको छ होइन डिमेट एकाउन्ट तपाईँले ओपन गर्न सक्नुहुन्छ त्यसको लागि सिम्पल एउटा फर्म हुन्छ अनि त्यस पछाडि तपाईँले मेरो सेयरको फर्म भर्न सक्नुहुन्छ मेरो सेयर पनि सबै ब्याङ्कमा एभाइलेबल हुन्छ र अर्को चाहिँ मेरो सेयर सँगसँगै तपाईँले सिएसबाको फर्म भर्नुहुन्छ भने तपाईँले घरमै बसेर सिआरएन नम्बर पाउनुहुन्छ र त्यसलाई चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यी चारवटा क्राइटेरियाहरू हामीले फुलफिल गऱ्यौँ भने हामीले एप्लाई गर्न सकिन्छ यहाँ मैले आसपास ब्याङ्कहरूले लिने आसपास चार्ज लेखिदिएको छु तपाईँले यहाँ यही अनुसारले कुनै तपाईँको ब्याङ्क खाता छैनन् भने चाहिँ यो अनुसारले जुन ब्याङ्कमा चार्ज थोरै छ त्यसैमा अप्लाई गर्न सक्नुहुन्छ जस्तो साथीहरू आजको भिडियोमा यति नै थियो तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेलायकन दबाउन नभुल्नु होला ताकि यस्तै सेयरमूलक ताजा जानकारीहरू अपडेट्सहरू ट्युटोरियल्सहरू एनालाइसिसका भिडियोहरू हामीले च्यानलमा ल्याउने नै छौँ तपाईँलाई कुनै टपिकमा भिडियो चाहिएको छ तपाईँले कुनै कम्पनीको एनालाइसिस जान्न चाहनुहुन्छ कुनै पनि टपिकमा चाहिएको छ भने तल कमेन्ट गर्नु होला म पक्कै पनि त्यसमा भिडियो बनाउने छु हस्तो साथीहरू यति नै भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू तपाईँलाई कुनै क्वेरी छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ म त्यसमा पक्कै पनि रिप्लाई दिनेछु ओके थ्याङ्क यू हेभ गुड टाइम हेभ नाइस डे